Sitali, ye thaga. Baakhla ki nala kaji ka wala rin kaare wala idea. Swaye kaara 36 ka darle. Aba baakhla ki ne aaphele. Aba yeh asal loy nele garne karta be pura gar diya chhu. Ya sir kera chapar no vasam guru ka baakhla bhanda koi alu ta. Mere tala kheta hai kam thala malaye. Aba kaha jani hola ta baakhla bhanda. जानुस् न साउदी कतारतिर यता गाउँतिर बाहिर नपाइने पनि सक्छ फोन किन पुल्छे बा लु हेर त वरा तरकारी बिहानै गुन्द्रुक बेलकै गुन्द्रुक पकाउँछन् केराउको चाहिँ सबै बिहा जति खाएर बोक्रो मात्रै छ नारे वा सानो खेतले ल्याइने छ आफूलाई आफ्नो फेरि छ नै देखेको स्थल स्थल गाछ लुगा लाउने चाहिँ सोख हो क्या सालोले नै ल्याइदिएको धुनु लागिसकेछ एकैछिन है तिमीलाई घर छाडीबाट जुन जायो भनेको हो बा मैले म घर छोडेर फ हिँडेछु अब देखि हिँड्दिन सालो होइन कहाँ गएर आएको नि अघि खड्काजी सालोले किनिदिएको नयाँ लुगा भनेर देखाउँदै आइरहेको थिए तिमीलाई त नदेखाइ भएको छैन भनेर एकदमै रिसाइरहेको थिए के हो पारा के गर्यो तिमीले त्यस्तै छ के कुरा आज त्रिबुढा मसँग अलिकति बिचकिरहेछन् के किन नि तँलाई पछि भन्नुला के अनि खड्काजी कता गए त अहिले हेर दिनाजु अब चुप लागिबाट घर कुरीबाट बस्ने कहीँ घुमेको थाहा पाए पनि मैले जानेको छु दिदी र म पुरै हाट बजार गए भाइको खड्काजी यता सुन्नु न तपाईँ त छ नि गाई बस्तु किनबेच गर्नमा एकदमै माहिर हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ लौ न मलाई पनि यसो एउटा बाख्रो कतैतिर मिलाइदिनु पऱ्यो के तिम्रो बाउलाई गाई मिलाइदिएको थारो गाई भेडायो खड्काजीले भनेर खत्रो जात्रा गर बाको कुरा हुँदिनु के ती त्यस्तै हुन् लौ न मलाई चाहिँ एउटा बाख्रो जहरी पनि मिलाइदिनु पर्यो के तिमीले भनेर मात्रै हो अरू भन्दा म हेर्दैन बाख्रोको कुरा छ बल्छी धुर्मेका एउटा बाख्रो छ अरे भन्ने मैले सुनेको छु एकताल ल बाह्र यही हो तर दाम चाहिँ 6000 घट एक सुको नै हुन्न नि फेरि हेर्नुहोस् बल्छ नि नानी भनेदेखि नै मेरो आफ्नै छोरी जस्तै मान्छे हुन् बरु मलाई एक रुपियाँ पनि कमिसन चाहिँदैन कति सकिन्छ त्यति घटाएर यसलाई माफ दिनु पऱ्यो अब खड्काजीले भनिहाल्नुभयो फेरि उहाँको कुरो त म चटक्क काट्नै छोडिदिनँ के त 5000 बोलो यहाँ हजारमा पाउने बाख्रो हो नि हो हुन्छ खड्काजीले मिलाइदिया भनेपछि त कुरो सकिएको नि होइन तैँले मलाई एक वचन सोध्न सक्थिनस् कति कमिसन खायो हेर त्यहाँ अब खान्छन् बल्छी दुर्बेले 6000 भने बाख्रोलाई खड्काजीले 5000 मिलाइदिया थाहा छ अझ मलाई त यिनी त मेरी छोरी जस्तै हुन् एक रुपियाँ पनि कमिसन खान्न भनेका भाइ तिमीले
जामा फान्से कमिसनले न मलाई हुँदैन हेर्नु 4000 फर्ने मासुलाई तिठै परे हो भनेर 5000मा बिक्री गर्दिराछु मलाई 200 रुपैयाँ नै छप्नु पर्छ मान्छेले न हुँदैन ए तेरी हजुर पनि अच्छ गाली जिद्दी गरिरहन्छ ल ल 200 रुपैयाँ ल यसो हुनु पर्छ नि भिनाजु तिमी घर बसेको यही हो घर छोडेर हिँडेछु म अब घर आउँछु ए बाख्री तिमीले पानी मासिने मन गर्यौ तिम्रो र मेरो यो जवान प्रीति टुटिने भाइ गयो होइन खान भने यो खड्काजीले डुबा छन् कि क्या हो मलाई यी बाह्री त घाँसै खान मान्दिन अन्त यो खोले खान्छन् कि त बाख्रीले ल खाऊ त ल सबो पर्थ्यो नि बाख्री त यही त के को खोले हो यो के कहरू नि मकैको पिठाको खोले पकाएको नि ल हेर झन्डुबान त भुकलुक्कै मरिहालेछ नि दुई घन्टा चाहिँ उहाँ घटोमा चाहिँ पालो कुरेर ढिँडो र साग खाउँला भनेर पिठो पिनेर लिएर आएको तेरी आमा बाख्रालाई दिनलाई हो अब ढिँडो केलाई खानु यही खाए भइगयो नि त भा बाख्रीले खान मारेन ए खड्काजी अफसरसँग कुरा गऱ्यौ त कुरा त किन नगर्नु मजाले कुरा गरे नि ए कुरा गरे पनि पानीमै पाँदै जत्तिकै भयो हेर्नुहोस् अफसराले मलाई झन्डै मारेके किन र मेरो बच्चा पाउने उमेर भयो बच्चा पाएपछि मेरो रूप बिग्रिँदैन मैसा जाँदैन भन्छ हेर्नुहोस् हुन पनि असाध्यै रूप मान्छे हो यो अप्सरा त संसारका सारा सुन्दरी मध्ये कम्पिटिसन भयो भने यो अप्सराले अगाडि दिन्छ त्यति नै म ग्यारेन्टीका साथ भनिदिन्छु हेर्नुहोस् सुन्दरी स्वास्नी बिहे गरेपछि नै साह्रै समस्या हुन रहेछ हेर्नुहोस् साह्रै समस्या सुन्दरी पनि भन्छौ लमीले फसा पनि भन्दै हिँड्छौ के हो यो लमीले त नराम्रो छ फसाकै हो हेर्नुहोस् थालमुखे दाजु एउटै केटी छ हेर्ने हो भन्नु केटी हेरौँ न त भनेको केटी हेर्नै पर्दैन यो फोटो हेर्नुहोस् बरु फोटो हेर्दा छ खेतीको राम्रो खेती त मैले आजसम्म देखाएको थिइनँ त्यस्तो राम्रो खेती फोक्दियो भनेर 4 वर्ष 9 वर्ष जन्ती लिएर गएको पत्ते बाजा सहितै गएको हो नि हेर्नु बेहुली घरमा पुग्यो बेहुली निकाल्दैनन् आफूलाई फेरि कति खेर बेहुलीहरू जस्तो भएको छ हेर्नुहोस् है बल्ल बल्ल बेहुली ल्याए बेहुली देख्ने बित्तिकै के पारा हो यस्तो कस्तो बाह्र भिराएको मलाई बाह्रले त के खाँदैन त मलाई त अस्ति शङ्का लागिरहेछ नि तिम्रो खलकले मलाई दस दिँदैन भनेर बाउलाई गाई खिन्दे खानु गाई खिन्दियो खड्काजीले भनेर हेर्नु छोरी ठ्याक्कै बाउकै गोता गएको रहेछ हेर्नुहोस् न मैले बाख्रोबाट 5 पैसा कमिसन खाएको छु झन् 6000 भने बाख्रोलाई घटाउँदा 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 5000मा मल्ल मिलाइदिइरहेको छु रै पनि हुँदैन गाँठे तपाईँले लाएको गुण कहाँ मैले भुल्याएको छु र बाख्राले केही नहार पो भन्या त अब खड्काजीलाई भन्नुभन्दा पनि जहाँबाट बाख्रा ल्याएको ती गएर भने भइगयो नि खासमा त्यो बाख्रालाई नामले परेको थियो क्या त्यही भएर घाँस नखाएको डक्टरले औषध लिएर गएर खुवाइ भन्थ्यो आफूसँग फुटिया कौडी नहुने त्यही बेला यिनी फेरि बाह्रा खोज्दै आइचिन् मेरो बाल बाह्रा भुकाएर पठाइदियो ल अहिले लजा भनेर गरेर हाँस्दाखेरि नाकको डाडी फुट्ने गरी हान्छु अनि थाहा पाउँछ नि अर्का कि स्वास्नीलाई जानी जानी नामले परे बाख्रो भिडाउनु हुन्छ
हामीलाई अब त्यो बाख्रा चाहिएको छैन, खुरुक्क बाख्रा पैसा फिर्ता गरिहाल्छ। ओहो, बाख्रा पैसा फिर्ता गर्न मिल्दैन। अब उहाँ खड्काजीले मबाट त्यत्रो कमिसन खाइरहन्, कहाँ फिर्ता हुन्छ? कमिसन खाछन् कति नि? कति हुने नि? ड्याम्मै 700। हो, कमिसन खा छैनन् भने होइन तिमीले। भातखानालाई मलाई मलाउन आखे साँच्चिन घर चामल पो छैन ख्यारे नुहाउन छानमुखे दाजु भाउजू आइपुग्नु भएन भात खाना नपाइएला जस्तो छ दादा छ भात खाने कि नखाने अब निर्णय गर्छु तिमीलाई कि नानीलाई कमिसन खाइ खाइ नामले पर्यो बाख्रो भिराउने तिमी अब यो अप्सराको हातबाट सिधै सक्यौ तिमी।